हेलो हाई नमस्कार, तपाईहरुलाई युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा हामीले बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको ओबी एन्ड एचआरएम को यानी कि अर्गनाइजेसन बिहेभियर को हामीले युनिट 2 दैट इज पर्सेप्सन एन्ड लर्निङ को हामीले रिभिजन गर्न गइरहेका छौं, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीले सर्ट यसमा आएका पास्ट क्वेशनहरुलाई पनि मध्यनजर गरेर फुल सिलेबसका साथ एउटा सर्ट एन्ड छोटो भिडियोमा यो भिडियो बनाउन गइरहेका छौं। यदि तपाईहरु यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी यस्तै भिडियोहरु तपाईहरु पाउन सक्नुहुन्छ, जसमा सिलेबस रहेको यो युनिट 2 भित्र पर्सेप्सन एन्ड लर्निङ जुन न्यू कोर्स अन्तर्गत रहेको कुराहरु हो। कन्सेप्ट अफ पर्सेप्सन को कुराहरुमा पास्ट क्वेशन सर्ट आन्सर क्वेशन जुन 2 मार्क्स को लागि सोधेका क्वेशनहरु के छन् यो च्याप्टरबाट भन्दाखेरि व्हाट डज द टर्म डिस्टिंक्टिभनेस मीन्स इन एट्रिब्युसन थ्योरी। एट्रिब्युसन थ्योरीमा डिस्टिंक्टिभनेस भनेको के हो भनेर सोधेको छ रे। नेक्स्ट वान इज व्हाट डज द टर्म कन्सिस्टेन्सी मीन्स इन एट्रिब्युटिङ थ्योरी। एट्रिब्युटिङ थ्योरीमा कन्सिस्टेन्सी भनेको के हो भनेर यो क्वेशन सोध्यो। अर्को डिफाइन एट्रिब्युसन, एट्रिब्युसन भनेको के हो यो पनि सोध्यो। व्हाट इज द आउटकम अफ पर्सेप्सन, पर्सेप्सन को आउटकम के हो यो कुराहरु सोध्यो। अब हामीले पर्सेप्सन को बारेमा डिटेलली पढ्ने नै छौं गाइस, जसमा हाम्रो पर्सेप्सन तपाईहरु हेर्न सक्नुहुन्छ। यो रह्यो पर्सेप्सन। ओके गाइस, दिस इज योर कन्सेप्ट अफ पर्सेप्सन। पर्सेप्सन को कन्सेप्ट के हो भन्दाखेरि पर्सेप्सन इज द प्रोसेस, एउटा यस्तो प्रक्रिया प्रविधि हो व्हिच एन इन्डिभिजुअल अर्गनाइज एन्ड इन्टरप्रेट देयर सेन्सरी इम्प्रेसन in order to give meaning to their environment, that is obtaining knowledge of external objects and events by the means of sense भन्छ। अब पर्सेप्सन भनेको एउटा यस्तो प्रक्रिया, एउटा यस्तो प्रोसेस हो जुन कुनै पनि इन्डिभिजुअलले अर्थात by which an individual organize and interpret their sensory impression। कुनै पनि अब इन्डिभिजुअलले अर्गनाइज गर्ने र त्यसको इन्टरप्रिटेसन भनेको व्याख्या गर्ने र विभिन्न सेन्सरी इम्प्रेसनहरुलाई इन्टरप्रेट गर्ने काम रहेको छ भने इन अर्डर टु गिभ देयर मिनिङ एन्ड इन्भाइरोमेन्ट भनेर भन्छ। obtain knowledge of external object and event by means of sense, सेन्स गरेर यदि एक्सटर्नल अब्जेक्ट को बारेमा र इभेन्ट घटनाहरुको बारेमा यदि नलेज गेन गर्छ भने त्यस्तो इन्भाइरोमेन्ट हो भनेको के, त्यसलाई नै हामीले के भन्छ भन्दाखेरि पर्सेप्सन भनेर भनिन्छ। अब दस नलेज इज obtained by interpreting the sensory input and the sensory output भनेको नलेज कसरी प्राप्त गर्ने भन्दाखेरि हामीले इन्टरप्रेटिङ गरेर के सेन्सरी इनपुट र सेन्सरी आउटपुटहरु जुन हामीलाई हेर्न सक्नुहुन्छ सप्लाई बाइ द सेन्स organ एन्ड अदर रिसेप्टर्सहरु। सेन्स organ र अरु रिसेप्टरहरुले सप्लाई गरे बापत यदि हामीले केही सेन्सरी मेसेजहरु अब्टेन गर्छौं, नलेजहरु अब्टेन गर्छौं भने दैट इज हियर इन्क्लुडेड इन योर पर्सेप्सन। It is the process by which an individual selects, organizes and interprets information inputs to create perception process। अब meaning picture of the world, meaningful picture of the world भनेर भन्छ। पर्सेप्सन प्रोसेस भनेको के हो त? पर्सेप्सन को प्रक्रियाहरु एट फर्स्टली हामीलाई थाहा हुनु पर्यो। पर्सेप्सन प्रोसेस के हो यो पर्सेप्सन को प्रोसेस को बारेमा सुरुवातीमा थाहा हुनु पर्यो। Firstly, perception process consists of the input and output variable। Perception process भित्र input र output variable हरु पर्छ। Output variable determine how the people show their behavior। Inputs are the objectives, events, people, etc. They are received by the perceiver। It begins when environment stimuli are received through people's 5 sensory organ हरु जस्तै आई, इयर, आई, नोज, टङ एन्ड स्किन भनेर 5 वटा मानिसका ज्ञानेन्द्रिय अंग भनेर त तपाईहरुलाई थाहा भएकै कुरा हो। भनेको इट बिगेन व्हेन इन्भाइरोमेन्ट स्टिमुलाई भनेको के हो कि यस्तो अब हामीले फिल गर्ने कि स्टिमुलाई भनेको अब
फर इक्जाम्पल स्टिमुलाई भनेको यो अब भन्नुपर्दाखेरि यदि कुनैलाई अब केही राम्रो कुराहरू देख्यो भने त्योसम्म एट्र्याक्सन हुने अर्थात् केही साइनहरू सिम्टमहरू देखिने अर्थात् फिजिकल्ली देखिने कुराहरू रह्यो। जस्तै आर रिसिभ थ्रु द पिपुल्स 5 सेन्सरी अर्गनहरूबाट इयर आइज या टङ नोजबाट स्मेलहरू यस्तै सेन्स अर्गन हो भनेर अब यो साइन्टिफिक कुराहरू जस्तै हुन्छ। यसमा अन्डर द इनपुट प्रोसेस अब हामीले इनपुट प्रोसेसभित्र इट क्यान बी रिसिभ थ्रु द 3 सब प्रोसेसहरू इनपुट प्रोसेसभित्र 3वटा सब प्रोसेसबाट हामीले रिसिभ गर्न सक्छौँ। फर्स्ट वान इज सिलेक्सन गरेर अनि अर्गनाइजेसन गरेर अनि इन्टरप्रिटेसन गरेर के भन्छ अर्गनाइजेसनभित्र ग्रुपिङ गरेर क्लोजर गरेर र सिम्प्लिफिकेसन गरेर। फ्याक्टर्स एफेक्टिङ पर्सेप्सनभित्र फ्याक्टर्स केले एफेक्ट गर्छ त्यो कुराहरू रह्यो। फर्स्टली फलोइङ आर द फ्याक्टर्स एफेक्टिङ पर्सेप्सन इन एन अर्गनाइजेसन कुनै पनि अर्गनाइजेसनमा पर्सेप्सनमा के कुराहरूले फ्याक्टर एफेक्टिङहरू छन् भन्दाखेरि अर्गनाइजेसनभित्र फ्याक्टर्स इन द सिचुएसन भनेको टाइम कस्तो छ, वर्क सिचुएसन कस्तो छ, त्यसै गरी अनि के सोसियल सेटिङ कस्तो छ, अनि त्यसपछि हाम्रो फ्याक्टर इन द पर्सिभर भनेर भन्छ। यसमा हाम्रो एटिट्युड कस्तो छ, मोटिभ कस्तो छ र इन्ट्रेस्टहरू कस्तो छ। अनि फ्याक्टर्स इन द टार्गेटभित्र अनि नोभेटी भयो तपाईँहरूको अर्गनाइजेसन मोटिभेसन एन्ड ब्याकग्राउन्डहरू कस्तो छ यो कुराहरू रह्यो। अब एट्रिब्युसन थ्योरी भनेको के हो भनेर यो त हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। एट्रिब्युसन थ्योरी भनेको के हो? एट्रिब्युसन थ्योरी ट्राई टु एक्सप्लेन हाउ द पर्सेप्सन एफेक्ट बिहेभियर इन एन अर्गनाइजेसन। जहिले पनि एट्रिब्युसन थ्योरीले कुनै पनि के भन्छ अर्गनाइजेसनभित्र अनि के भन्छ यसले पर्सेप्सनले कसरी प्रभाव पारेको छ त बिहेभियरमा। According to this theory, यो थ्योरी अनुसार women observes behavior and then attribute the causes to it भन्छ। To be precise, as per this this theory, when people attach the causes and effect explain on their behavior and it is known as attribution भन्छ। यसलाई attribution भनेर भन्छ। In this theory, it has been proposed to develop explanations of the way in which we judge people differently and that depending on the what meaning we attribute to a given behavior भनेर भन्छ। After this there are 3 factors that primarily focuses on the theory भनेको एउटा कन्सिस्टेन्सी हुनु, अर्को डिस्टिङ्क्टिभनेस हुनु र अर्को कन्सेन्सस हुनु। अब एट्रिब्युसन इरर भनेको के हो त? एट्रिब्युसन इरर रिफर्स टु द टेन्डेन्सी अफ टेकिङ क्रेडिट फर द सक्सेस while blaming others or the environment for failure भन्छ। अब ब्लेमिङ अर्थात् इन्भाइरोमेन्ट फर फेलियर यी दुईवटा कुराहरूले देख्ने बित्तिकै इररको याद आयो। इरर भन्ने बित्तिकै अब हामीले एट्रिब्युसन इरर भनेका यस्ता इरर हुन्, यस्ता टेन्डेन्सी भएका इरर हुन् जुन हामीले सक्सेसको लागि क्रेडिट लिनको लागि त टेकिङ आउट गर्छ अरे तर अनि अरूलाई ब्लेम गरेर सक्सेसको लागि अब झुट्टा जस्तै भनौँ न त। अब इररहरू भनेको मिस्टेकली अरूलाई ब्लेमिङ गरेर अर्थात् इन्भाइरोमेन्टहरूलाई फेलियर देखाएर यदि हाम्रो के भन्छ क्रेडिट पाउने कुराहरू गर्छ भने द्याट इज कल्ड एट्रिब्युसन इरर। ओके गाइज, इट क्यान बी मेनली अकर फ्रम दि टेन्डेन्सी अफ द रेटर्स टु जज बिहेभियर। रेटर भनेको के हो? रेटर भनेको को इररहरूलाई जज जस्तै के उसले जज गर्छ अफ अदर स्ट्रिक्टली एन्ड जज हिमसेल्फ लुजली भन्छ। अब टाइप्स अफ एट्रिब्युसन थ्योरी। एट्रिब्युसन थ्योरीका टाइप्सहरू कति छन् त्यो कुराहरू पढौँ। फर्स्ट वान इज फन्डामेन्टल एट्रिब्युसन इरर, सेकेन्ड वान इज सेल्फ सर्भिङ बायस, थर्ड वान इज अप्टिमिस्टिक बायस भनेर भन्छ। अब हामी लर्निङको कुरा गरौँ। या गाइज लर्निङभित्र कन्सेप्ट एन्ड प्रिन्सिपल अफ लर्निङ भन्छ। कन्सेप्ट र प्रिन्सिपल अफ लर्निङभित्र पास्ट क्वेसनको सिरिजहरू हेर्दाखेरि वाट इज लर्निङ भनेर एउटा कुनै इयरमा पास्ट इयरमा सोधेको क्वेसन हो। वाट इज द प्रिन्सिपल अफ इन्टेन्सिटी इन लर्निङ। लर्निङमा प्रिन्सिपल अफ इन्टेन्सिटी भनेको के हो भनेर यो
सर्ट क्वेसन सोधेको छ। वाट इज ओ फ्याक्टर, ओ फ्याक्टर भनेको के हो यो पनि सर्ट क्वेसन सोधेको छ युनिभर्सिटीले। वाट आर द कम्पोनेन्ट अफ लर्निङ, लर्निङका कम्पोनेन्टहरू के हुन् यो पनि सोधेकै कुराहरू हो। वाट डु यु मिन बाई बिहेभियर मोडिफिकेसन, के हो त बिहेभियर मोडिफिकेसन यो पनि सोधेको क्वेसन हो यो लर्निङको कुराहरू। पर्सेप्सन एन्ड लर्निङ भनेर एउटै च्याप्टरमा राखेको छ जसमा कन्सेप्ट एन्ड प्रिन्सिपल अफ लर्निङ। अब पर्सेप्सनको बारेमा त डिटेलली पढ्यौँ, अब लर्निङको बारेमा डिटेल पढौँ। लर्निङ क्यान बी, लर्निङ भनेको के हो सिकाइ, सिकाइ भनेको के हो कसरी डिफाइन गरेको छ भन्दाखेरि क्यान बी डिफाइन एज द रिलेटिभ पर्मानेन्ट चेन्ज इन बिहेभियर अर बिहेभियरल पोटेन्सियल रिजल्टिङ फ्रम द डिरेक्ट अर इन्डाइरेक्ट एक्सपिरियन्सेसहरू। जस्ता अनदर वे अर्को भाषामा भन्दाखेरि लर्निङ इज एनी रिलेटिभली पर्मानेन्ट चेन्ज इन बिहेभियर द्याट अकर्स एज अ रिजल्ट अफ एक्सपिरियन्स भनेर भनेको छ। अब प्रिन्सिपल अफ रिइन्फोर्समेन्ट कुराहरू रह्यो। यो हामीलाई लर्निङको बारेमा पढ्दाखेरि प्रिन्सिपल अफ रिइन्फोर्समेन्ट भनेको के हो त भनेको रिइन्फोर्समेन्ट इज द attempts to develop or strengthen desirable behavior by either bestowing positive consequences or withholding negative consequences. This is your principle of reinforcement. अब प्रिन्सिपल अफ पनिसमेन्ट यानी कि पनिसमेन्ट भनेको के हो त पनिसमेन्ट मिन्स अनदर वे चेन्जिङ द वान बिहेभियर। अब कुनै पनि वान बिहेभियरहरू चेन्ज गर्नु भनेकै पनिसमेन्ट दिनु हो रे भन्छ। अब प्रिन्सिपल अफ मोटिभेसन भनेको के हो त इट रिफर्स द्याट इन्क्रिजिङ द विलिङनेस पावर अफ इन्डिभिजुअल, कुनै पनि इन्डिभिजुअलको विलिङनेस पावर बढाउनु पर्ने फोर द एचिभमेन्ट अफ गोल, गोल एचिभमेन्ट गर्नको लागि उद्देश्य प्राप्ति गर्नको लागि। यस्तो विलिङनेस पावर भनेको इच्छा जागरुकता शक्ति बढाउनु हरेक इन्डिभिजुअलको जुन हामीले गोल एचिभमेन्टका लागि यदि गरिन्छ भने दिस इज कल्ड मोटिभेसन। इफ द पिपुल देमसेल्फ आर नट सफिसियन्टली मोटिभेटेड, यदि पिपुल्सहरू आफ्नै हिसाबले सफिसियन्टली प्रशस्त मात्रामा यदि चाहिएको मात्रामा मोटिभेट भएका छैनन् भने टु लर्न फर द गोल एचिभमेन्ट एन्ड डेभलपमेन्ट देन विल बी नो प्रोडक्टिभ करियर डेभलपमेन्ट एन्ड फर्मिङ डेभलपमेन्ट। नेक्स्ट वान इज प्रिन्सिपल अफ प्र्याक्टिस भन्छ। वान अफ द मोस्ट युजफुल वे अफ लर्निङ इज एक्सपिरियन्स टाइप अफ द लर्निङ भन्छ। एक्सपिरियन्स टाइप अफ लर्निङ भनेको त अब उस्तै पनि महत्त्वपूर्ण युजफुल सिकाइ हो। इम्प्लिसिट लर्निङ अकर वेन वी डाइरेक्टली इन्टरेक्ट विथ द इन्भाइरोमेन्टल फोर्सेसहरूमा अर्थात् कम्पिटेटरहरूमा अर्थात् कस्टमर्सहरूमा अर्थात् सुपरभाइजर अर्थात् यी विभिन्न कुराहरूमा रह्यो। अब हामी लर्निङ थ्योरी, क्लासिकल थ्योरी 1, अपरेन्ट थ्योरी 2, कग्नेटिभ लर्निङ एन्ड सोसियल लर्निङ थ्योरी 3, मोडिफिकेसन भनेर 4 यी कुराहरू हामीलाई थाहा हुनु पर्यो सिलेबसबाट दिएका कुराहरू। क्लासिकल थ्योरी अर्थात् क्लासिकल कन्डिसनिङ थ्योरी पनि भनिन्छ। अब यो थ्योरीले के कुरा भन्न खोजेको के कुरा सिकाउनु खोजेको हो त्यो लेट मी एक्सप्लेन हियर। द्याट इज इट इज propounded by the Russian psychologist Ivan Petrovich. As per this theory, यो theory अनुसार formally neutral stimulus when the paired with an unconditional stimuli become a conditioned stimuli, thus elicit the condition of response भनेको साइन्टिफिक टर्महरू राखेर क्लासिकल थ्योरीहरूलाई वर्णन गरेको छ। यो भनेको यो रसियन एउटा साइकोलोजिस्ट इभान पेट्रोभिकले यसलाई प्रोपाइन्डेड गरेका थिए क्लासिक थ्योरी भन्नेलाई। एज पर दिस थ्योरी भनेको यो थ्योरी अनुसार फर्मल्ली न्युट्रल स्टिमुलसहरू है, न्युट्रल्ली भनेको नेचुरल्ली आउनेहरू क्या अब न्युट्रल स्टिमुलाइहरू वेन पियर विथ अनकन्डिसनल स्टिमुलाई, यदि अनकन्डिसनल स्टिमुलाइसँग न्युट्रल स्टिमुलाइहरू पियर भए भने के हुन्छ त बिकम अ कन्टिन्युड स्टिमुलाई, र त्यो लगातार चलिरहेको स्टिमुलाई हो भने द्याट इनिसिएट द कन्डिसन रिस्पोन्स भनेकै त्यही हो। या क्लासिकल कन्डिसनल ग्रिव आउट अफ एक्सपिरियन्स टु टिच द डग टु डेलिभरेट इन द रिस्पोन्स टु द रिगिङ अफ बेल एन्ड कन्डक्टेड बाई द रसियन साइकोलोजिस्ट इभान पेभलोभ भनेर भन्यो। या सिम्पल सर्जिकल प्रोसेस एलाउडेड टु पेभलोभ मेजर
accurately the amount of saliva secreted by the dog. यदि डगले र्याल चुहाइरहेको हो भने सेलिभेसन भनेकै र्यालहरू निकाल्ने अर्थात् त्यो अब के भन्छ लिक्विड पदार्थहरू मुखबाट निकाल्ने डगले त निकालिरहेको हुन्छ नि त। जस्तै when Pavlov presented dog with the amount of saliva secreted by the dog, when Pavlov presented dog with a piece of meat and dog exhibit the noticeable increase in salivation, यदि डगहरूलाई मासु देखायो भने उसको सेलिभेसनहरू अटोमेटिकली बढ्छ, त्यो रिस्पोन्सहरू। यो कम्प्लिटली यो च्याप्टरको कुराहरू भनेको अब हामीलाई के भन्छ यो साइन्स सम्बन्धी रिलेटेडहरू टर्मिनोलोजीहरू राखेर छ। जस्तै when Pavlov withheld the presentation of the meat nearly rang a bell, the dog was no salivation. Then Pavlov proceeds the link and meets and ringing of the bell after the repeat bearing the bell getting the food, and the dog begins to salivate nearly at the sound of the bell even if no food was offered in the effect. The dog is learned to respond that is salivate in the bell भनेर भन्छ। The meat was unconditioned stimuli भनेको meat भनेको unconditional stimuli हो। It invariable causes the dog and react in specific way, whether it builds an artificial stimuli conditions continued stimulus and reaction to place भनेर भन्छ। सब स्टिमुलाईको कुराहरू गर्छ यो क्लासिकल थ्योरीले। जस्तो हाम्रो अनकन्डिसनल रिस्पोन्स सेलिब्रेसन भनेको जनरली दुई प्रकारको छ। पहिलो अनकन्डिसनल स्टिमुलाई भने अर्को कन्डिसनल स्टिमुलाई। कन्डिसनल स्टिमुलाई भित्र रह्यो अपेरेन्ट थ्योरी भन्छ। अपेरेन्ट थ्योरी भनेको के हो त? दिस थ्योरी अफ द लर्निङ वाज प्रपोज बाई BF स्किमर्स एज पर अपेरेन्ट कन्डिसनिङ थ्योरी। अपेरेन्ट कन्डिसनिङ थ्योरी अनुसार ह्युमन बिहेभियर इज द फङ्सन अफ इट्स कन्सिक्वेन्सी। ह्युमन बिहेभियर भनेको हरेकको कन्सिक्वेन्सी एउटा फङ्सन कार्य हो। मोरओभर पिपुल्स लर्न टु बिहेभ टु गेट समथिङ दे वान्ट एन्ड एभोइड समथिङ दे डोन्ट वान्ट भनेर भन्छ। Yeah guys, let me explain the next one is your cognitive learning and social learning भन्छ। अब हामीलाई यी दुईटाको बारेमा थाहा हुनु पर्यो। एट फर्स्टली कग्नेटिभ लर्निङ र सोसियल लर्निङ भनेको। अब कोग्नेटिभ लर्निङ भनेको के हो? सर्ट क्वेसनमा सोधे गर्ने क्वेसन मध्ये एउटा पनि कोग्नेटिभ थ्योरी अफ लर्निङ हो, जसमा कोग्नेटिभ थ्योरी अफ लर्निङ इज अल्सो कल्ड स्टिमुलस पनि भन्छ कि कोग्नेटिभ थ्योरीलाई। जस्तै हाम्रो दे आर अफ लर्निङ एन्ड दिस थ्योरी प्राइमरली फोकस अन नोइङ द रिलेसनसिप बिट्विन इभेन्ट्स एन्ड अब्जेक्ट्स र इभेन्ट बिटको प्राइमरी रिलेसनसिप देखाउँछ भने एज पर दिस थ्योरी, यो थ्योरी अनुसार लर्निङ इज कन्सिडर्ड एज द आउटकम। लर्निङ भनेकै आउटकममा कन्सिडर गरिन्छ अफ द डेलिबरेट थिङ्किङ अबाउट द प्रोब्लम। सोसियल लर्निङ थ्योरी भन्छ। सोसियल लर्निङ थ्योरी भनेको के हो त? पर्पोज बाई द बान्दुरा इज अल्सो नाउन एज अब्जर्भेसनल लर्निङ भन्छ यसलाई बान्दुराबाट। एज पर दिस थ्योरी है। अब सोसियल थ्योरी अनुसार न्यू रिस्पोन्स आर लर्न थ्रु अब्जर्भिङ द बिहेभियर अफ अदर भने। अब सोसियल भन्ने बित्तिकै अरू व्यक्तिको बिहेभियरहरू अब्जर्भ गरेर नयाँ कुराहरू हामीले के गर्नुपर्ने हुन्छ, लर्न गर्छौँ भने द्याट इज कल्ड सोसियल थ्योरी। अब न्यू रिस्पोन्सेस आर लर्न थ्रु अब्जर्भिङ द बिहेभियर अफ अदर भनेको नयाँ रिस्पोन्सेसहरू अरूको बिहेभियर अब्जर्भ गरेर हामीले सिक्न सक्छौँ। फर इक्जाम्पल मच अफ वाट वी हेभ लर्न कम फ्रम वाचिङ द मोडेलहरू वाच गरेर पनि हामीले प्यारेन्ट्स अर्थात् टिचर, त्यसै गरी पियर्सहरू, तपाईँहरूको मोटिभेसन पिक्चरहरू, अनि टेलिभिजन परफर्मरहरू, अनि बोसहरू, विभिन्न कुराहरू हेरेर तपाईँहरू अब मोटिभेट हुन सक्नुहुन्छ। अब फ्याक्टर्स फर लर्निङ एकोर्डिङ टु द सोसियल लर्निङ थ्योरी अनुसार विभिन्न फ्याक्टरहरू रहेका छन्।
पहिलो हाम्रो बिहेभियर मोडलिङ भनेर छ भने नेक्स्ट वान इज यर लर्निङ बिहेभियर कन्सिक्वेन्सेस हो भने थर्ड वान इज सेल्फ रिइन्फोर्समेन्ट। ओके गाइज, अब हामीले बिहेभियर मोडिफिकेसनको बारेमा पढौँ। या गाइज, बिहेभियर मोडिफिकेसनभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ बिहेभियर मोडिफिकेसन इज द एप्लिकेसन अफ रिइन्फोर्समेन्ट कन्सेप्ट। यो पनि एउटा रिइन्फोर्समेन्ट कन्सेप्टको एप्लिकेसन नै हो टु इन्डिभिजुअल इन द वर्क सेटिङ। केमा? वर्क सेटिङमा इन्डिभिजुअलहरूसँग कन्सेप्ट नजिकिएर। इन अदर वर्ड, अर्को भाषामा भन्नु पर्दाखेरि बिहेभियर मोडिफिकेसन इज द एप्लिकेसन अफ रिइन्फोर्समेन्ट थ्योरी। बिहेभियर मोडिफिकेसन भनेको रिइन्फोर्समेन्ट थ्योरीको एउटा एप्लिकेसन हो डे टु पिपुल्स इन अर्गनाइजेसन सेटिङ भन्छ। फलोइङ आर द एजम्सन अफ बिहेभियर मोडिफिकेसन। बिहेभियर मोडिफिकेसनका एजम्सनहरू तल दिएका छन्। पहिलो भनेको ह्युमन बिहेभियर इज सीन एज अ डिटरमाइन्ड बाई द इन्भाइरोमेन्ट, द्याट इज द फर्स्ट वान इज। सेकेन्ड वान इज यर इट इज इजी सब्जेक्ट टु अब्जर्भेबल ल अफ द फिजिक्स एन्ड केमिस्ट्रीहरू एक्स्ट्रा। Behavior modification view says that behavior is a response to the combination of special stimuli and other environmental factors such as time, previous year experience भनेको यो वर्षभन्दा अगाडिका एक्सपिरियन्स टाइम्सहरूलाई पनि हियर इन्क्लुडेड गरेको छ। अब हामी स्टेप्स फर बिहेभियर मोडिफिकेसन। अब बिहेभियर मोडिफिकेसनका लागि स्टेप्सहरू के छन् त त्यो कुराहरू हेर्न सक्नुहुन्छ। आइडेन्टिफिकेसन अफ पर्फर्मेन्स रिलेटेड बिहेभियर इभेन्ट 1, मेजरमेन्ट अफ बिहेभियर 2 अनि फङ्सनल एनालाइसिस 3। अब इम्पोर्टेन्स अर्थात् एडभान्टेज अफ क्लासिकल कन्डिसनिङ थ्योरी। क्लासिकल कन्डिसनिङ थ्योरीका इम्पोर्टेन्ट अर्थात् एडभान्टेजहरू के हुन्? फर्स्ट वान इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड युज गर्न सिम्पल र अन्डरस्ट्यान्ड बुझ्नको लागि पनि सिम्पल छ अरे यो थ्योरी। अनि लर्निङ फ्रम इन्भाइरोमेन्टबाट हामीले लर्निङ गर्न सक्छौँ। फोकस अन नेचरमा फोकस छ। हेल्प टु रिड्युस अनडिजायरेबल बिहेभियरहरू अनि सिग्निफिकेन्ट अफ बिहेभियर भन्छ। इम्पोर्टेन्स अर्थात् एडभान्टेज अफ ओपेरेन्ट कन्डिसनिङको कुराहरू भनेको कम्प्रिहेन्सिभ हो। ओपेरेन्ट भनेको प्रोभिजन एन्ड रिवार्ड पनिसमेन्ट दिने काम गर्छ। साइन्टिफिक इन्भाइरोमेन्टहरूसँग रिलेटेड छ। अनि कन्सिडर इन्भाइरोमेन्ट। या गाइज, दिस इज यर च्याप्टर नम्बर 3। अब हामीले च्याप्टर 3 अर्को भिडियो बनाउँछौँ। यदि तपाईँहरूलाई यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र एक्जामिनेसन पोइन्ट अफ भ्यूका लागि हामीले सर्तीमा फुल्ली कन्सेप्ट आउने गरेर यो भिडियो तयार पारेको हो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।